नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढ्दै थियौं र यो सब्जेक्टमा हामीले यो हामी भेक्टर्सको प्रब्लमहरु सल्भ गर्दै थियौं र यो भेक्टरको चाहिँ लेक्चर 5 हो। अब भेक्टरमा हामीले यो चाहिँ अगाडि कुरा गरिसकेका छौं। हामीले 11 वटा थ्योरम्सहरु पढ्नु पर्छ। सो यो चाहिँ हाम्रो थ्योरम नम्बर 3 हो हैन। भेक्टर ज्योमेट्रीको चाहिँ यो थर्ड थ्योरम हामी आज गर्छौं, किनकि फर्स्ट र सेकेन्ड थ्योरम हामीले लेक्चर 4 मा गरिसकेका छौं। अब एउटा सेक्सन फर्मुला भन्ने छ, यो कोअर्डिनेट ज्योमेट्रीमा हामीले पढेका थियौं हो। अब यो कोअर्डिनेट ज्योमेट्रीमा हामीले यो सेक्सन फर्मुला भनेर पढ्नु पर्छ। त्यतिखेर पढेनौं भने पनि अब अहिले हामी यहाँ पढ्छौं है त। अब हेर, यहाँ एक्सटर्नल डिभिजन थ्योरम छ। अब यसको मिनिङ के हो भने एक्सटर्नल डिभिजन थ्योरम भन्नुको मतलब एक्सटर्नल डिभिजन भनेको अलिकति कुरा बुझौं है। जस्तो मानिलियौं एउटा लाइन छ हैन, यो लाइन मैले यसरी माने एबी भन्ने एउटा लाइन छ हो। अब यो एउटा चाहिँ यहाँ माथिपट्टि एउटा यो पी भन्ने पोइन्ट छ। अब यो पी भन्ने पोइन्ट चाहिँ हेर एबी लाइन भन्दा के छ त बाहिरपट्टि छ है, एबी लाइन भन्दा बाहिर छ। त्यसैले अब यहाँ एक्सटर्नल डिभिजन भनेको के हो भन्दा यो जुन पी पोइन्टले यो एबी लाइनलाई चाहिँ के गर्छ त डिभाइड गर्छ है, डिभाइड गर्छ। अब कसरी डिभाइड गर्छ भन्दाखेरि मैले मानिलियौं यहाँबाट यसरी एउटा डट लाइन ताने यो पी पोइन्ट सम्म है, यो पोइन्ट सम्म मैले एउटा डट लाइन ताने भनेपछि यो पी पोइन्टले चाहिँ यो एबी लाइनलाई m:n रेशियोमा के गर्छ त डिभाइड गर्छ अरे है। m:n रेशियो भनेको के हो त एबी लाइनलाई डिभाइड गर्ने हो। त्यही भएर यो एपी भनेको m हुन्छ र बीपी भनेको के हुन्छ त n हुन्छ। यदि यो पी भन्ने पोइन्टले एबी लाइनलाई m:n रेशियोमा डिभाइड गर्छ भने एपी को भ्यालु m हुन्छ, बीपी को भ्यालु n हुन्छ है। सो अब हामीले चाहिँ के प्रुफ गर्नुपर्ने छ भन्दाखेरि यो जुन पी पोइन्ट छ यो पी पोइन्ट को पोजिसन भेक्टर हामीले निकाल्नु पर्ने छ है। अब हामीले पोजिसन भेक्टर भन्ने बित्तिकै के बुझ्छौं भन्दाखेरि जहिले पनि भेक्टरको एउटा स्टार्टिङ पोइन्ट हुन्छ त्यसलाई हामी ओरिजिन भन्छौं। मानिलियौं यो पोइन्ट मैले ओ माने ओरिजिन हो। त्यसो भए जुन यो पी पोइन्ट को पोजिसन भेक्टर भनेको के हो त ओपी भेक्टर हो हैन। यो भेक्टर ओपी भेक्टर भयो हैन। त्यस्तै गरिकन यो ए पोइन्ट को पोजिसन भेक्टर भनेको के हो त ओ ए भेक्टर हो है। ओ ए भेक्टर यसरी एरो दिनु पर्यो। ओ ए भेक्टर भनेपछि ओ देखि ए तिर यसरी के गर्नु पर्यो त एरो दिनु पर्यो है। यसरी एरो दियो भने ए ओ भेक्टर हुन्छ है। यो एरोलाई जहिले पनि भेक्टरमा याद राख, जहिले पनि डाइरेक्सन हामीले चाहिँ ख्याल गर्नुपर्छ। कुन डाइरेक्सन कतादेखि कता एरो हो भनेर हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरिकन अब यो बी पोइन्ट को पोजिसन भेक्टर भनेको के हुन्छ त ओ देखि यो बी पोइन्ट सम्मको यो भेक्टरलाई हामी ओबी भेक्टर भन्छौं है। यो भेक्टरलाई यो चाहिँ ओबी भेक्टर भयो। अब हामीले यो एक्सटर्नल डिभिजन थ्योरममा चाहिँ के प्रुफ गर्नुपर्छ भने ओपी भेक्टर भनेको m ओबी माइनस n ओए डिभाइडेड बाइ m माइनस n, यो चाहिँ प्रुफ गर्नुपर्छ। अब यो एक्सटर्नल डिभिजन थ्योरमले के भन्छ यसको स्टेटमेन्ट हेरौं है त। हेर, यदि है यो ए पोइन्ट को पोजिसन भेक्टर जुन छ यो ओए भेक्टर भन्ने यो ए पोइन्ट को पोजिसन भेक्टरलाई मैले यदि स्मल ए भेक्टर माने र यो बी पोइन्ट को पोजिसन भेक्टरलाई चाहिँ मैले के माने बी भेक्टर माने र जुन यो पी पोइन्टले के गरिरहेको छ यो एबी लाइनलाई चाहिँ डिभाइड गरिरहेको छ m:n रेशियोमा। सो यो पी पोइन्ट को जुन यो पोजिसन भेक्टर छ यो ओपी भेक्टर यसलाई चाहिँ मानिलियौं मैले पी भेक्टर माने भने हाम्रो एक्सटर्नल डिभिजन थ्योरमले के भन्छ भने पी भेक्टर इज इक्वल टु m बी भेक्टर माइनस n ए भेक्टर डिभाइडेड बाइ m माइनस n हुन्छ भनेर हाम्रो भन्छ। यो कुरा चाहिँ अब हामीले प्रुफ गर्नुपर्ने छ। थ्योरेटिकल्ली यो ट्रायंगलबाट चाहिँ यो भेक्टरमा ट्रायंगल लगाएर अब हामीले यो कुरा चाहिँ प्रुफ गर्नुपर्ने छ। त यो कुरा प्रुफ गर्न हामी अघि बढौं हेर है। यसको लागि तिमीले त्यही भएर लेक्चर
यो भेक्टरको लेक्चर 3 र 4 चाहिँ तिमीहरूले हेर्नै पर्छ है। भेक्टरको लेक्चर 3 र 4 नहेरिकन अलिकति बुझ्न गाह्रो हुन्छ। मैले त्यहाँ पोजिसन भेक्टर भनेको के हो भनेर डिटेल रूपमा चाहिँ त्यहाँ भनेको छु। अब हेरौँ, अब हामीलाई के थाहा छ भने हेर एपी इज टु बीपी भनेको के हो त, यम इज टु यन छ। क्वेसनले भनेकै छ हैन। एपी भनेको यम, बीपी भनेको यन, भनेको एपी इज टु बीपी भनेको यम इज टु यन, त्यो रेसियो छ हैन, हामीलाई रेसियो दिएको छ। भन्नुको मतलब के हो त, एपी भेक्टर इज टु बीपी भेक्टर भनेको के हुन्छ, यम इज टु यन हुन्छ। तर अब यहाँ एउटा कुरा बुझाएर है, यसलाई हामीले यसरी पनि लेख्न मिल्छ, एपी इज टु बीपी सरी पीबी, एपी इज टु पीबी इज इक्वल्स टु यम इज टु यन लेख्न मिल्छ। किनकि पीबी भन्नु र बीपी भन्नु के हो त, सेम हो, एउटै कुरा हो। तर यहाँ हामीले एपी भेक्टर इज टु पीबी भेक्टर इज इक्वल्स टु यम इज टु यन यस्तो लेख्न मिल्दैन, यो चाहिँ इक्वल हुँदैन है। किनकि जहिले पनि याद राख, भेक्टरमा डिरेक्सन हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ हेर, मैले तिमीहरूलाई अघि यहाँ के भने यो जुन पी पोइन्ट छ र यो बी पोइन्ट छ, यो ए पोइन्ट छ, जहिले पनि भेक्टरमा डिरेक्सन लिँदाखेरि एकैतिरबाट लिनुपर्छ। यो भनेको के हो त हेर, एबी भेक्टर हो, यो भनेको के हो, बीपी भेक्टर हो, यो भनेको के हो, एपी भेक्टर हो। ल अहिले एबीलाई छोडिदिउँ हामी। एपी र बीपी हेर, दुईटैको डिरेक्सन के छ त, माथितिर छ हो। त्यही भएर यो एपी भनेको यम छ, बीपी भनेको यन छ। त्यही भएर एपी भेक्टर इज टु बीपी भेक्टर भनेको यम इज टु यन लेख्न मिल्छ। तर एपी इज टु पीबी चाहिँ लेख्न मिल्दैन। किन भन्दाखेरि एपी भेक्टर भनेको यसरी माथितिर छ, एपी भेक्टर। तर यो पीबी भेक्टर भनेको के हो त हेर, पी देखि बीतिर आएको छ यसरी, यो चाहिँ पीबी भेक्टर भयो हो। अब यहाँ एउटा डिरेक्सन चाहिँ माथितिर छ, अर्को डिरेक्सन यो पीबी को डिरेक्सन तलतिर छ। यस्तो कहिले पनि हुनु हुँदैन। भेक्टरमा जहिले पनि डिरेक्सन हामीले ख्याल राख्नुपर्छ कि एउटै डिरेक्सन हुनु पर्यो है। त्यसैले हामीले चाहिँ एपी इज टु पीबी भेक्टर इज नट इक्वल्स टु यम इज टु यन, यो चाहिँ इक्वल हुँदैन, तर यो चाहिँ इक्वल हुन्छ। कुरा बुझ्यौ? जहिले पनि के अरे, डिरेक्सन लिँदाखेरि एउटै डिरेक्सन लिने है। ल अब यहाँ हेर, अब यतापट्टिको यो कुरा त नलेख्दा पनि हुन्छ है। यो कुरा चाहिँ तिमीहरूले आफ्नो कपीमा नलेख्दा पनि हुन्छ, फरक परेन। यो तिमीहरूलाई मैले बुझाउन भनेको, यस्तो गल्ती नगर्नु। अब हेर, यसलाई मैले के लेख्न मिल्छ त, 1:2 लाई हामीले 1/2 लेख्न मिल्छ। भनेपछि एपी भेक्टर इज टु बीपी भेक्टरलाई एपी भेक्टर बाई बीपी भेक्टर लेख्न मिल्छ, इज इक्वल्स टु यम बाई यन भयो। ठिक छ। ल अब हेरौँ, यसलाई चाहिँ मैले इक्वेसन 1 मानिराखेँ अहिलेको लागि। अब हामी के गर्छौँ भने यो एपी भेक्टर र यो बीपी भेक्टरको चाहिँ भ्यालु निकाल्छौँ ट्रायंगल ल लगाएर है। अब म ट्रायंगल ल लगाउन गइरहेको छु, एकदम ध्यान दिएर हेर। यो ट्रायंगल ल मैले अगाडिको क्लासमा एकदम डिटेलमा पढाइसकेको छु, त्यही पनि म तिमीहरूलाई यहाँ अहिले भन्छु, किनकि यो ट्रायंगल ल मस्ट इम्पोर्टेन्ट ल हो भेक्टरको केसमा। ल अब तिमीहरूले यो ट्रायंगलमा हेर चाहिँ, यो ठुलो ट्रायंगलमा हेर, यो ट्रायंगलमा बनाउँदैछु। यहाँ हेर, पिओए छ है, के छ, यस्तो छ। यहाँ पी छ, यहाँ ओ छ, यहाँ ए छ। ल अब ट्रायंगलले के भन्छ भने, कुनै पनि ट्रायंगलको दुईटा साइड सेम अर्डरमा हुन्छ भने थर्ड साइड चाहिँ के हुन्छ त, अपोजिट अर्डरमा हुन्छ। जस्तो मानिलिउँ मैले यसलाई यो डिरेक्सनतिर दिए, यसरी यो घुमिरहेको छ भने अर्को दुईटा साइड के हुन्छ त, यसरी घुम्छ हैन, ठ्याक्कै उल्टो डिरेक्सनबाट घुम्छ। ओ यो चाहिँ ट्रायंगल लले भन्छ है। ट्रायंगलमा जहिले पनि कुनै दुईटा साइड हेर त, यो साइडको डिरेक्सन र यो साइडको डिरेक्सन के छ त, यसरी गइरहेको छ यो हैन, यसरी घुमिरहेको छ, क्लकवाइज डिरेक्सनमा घुमिरहेको छ। एउटै अर्डरमा छ भने जुन थर्ड साइड हुन्छ त्यसको डिरेक्सन के हुन्छ त, ठ्याक्कै अपोजिट डिरेक्सन हुन्छ। यसको डिरेक्सन यो यसरी गइरहेको छ हो। सो यसरी हामीले बुझ्नुपर्छ।
कि अपोजिट डिरेक्सन, थर्ड साइडलाई अपोजिट डिरेक्सनमा लेख्ने भनेपछि अब ट्रायंगल लको स्टेटमेन्टले खास के भन्छ भने कि यो दुईटा भेक्टरको सम चाहिँ के हुन्छ त यो थर्ड भेक्टरसँग के हुन्छ इक्वल हुन्छ भनेर भन्छ। सो यहाँ लेख्न सक्छौ इन ट्रायंगल ओएपी के हुन्छ चाहिँ एपी भेक्टर भनेको एओ भेक्टर प्लस ओपी भेक्टर हुन्छ। सेम डिरेक्सन सेम अर्डरको डिरेक्सन भएको भेक्टरहरूको सम चाहिँ अर्को उल्टो डिरेक्सन भएको भेक्टरसँग के हुन्छ त इक्वल हुन्छ। यो मैले भनेको होइन, यो भेक्टरको ट्रायंगल लले भनेको फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन। सर हजुर सर जस्तै ट्रायंगल त्यो भेक्टरमा सर डाइरेक्सन इम्पोर्टेन्ट हुन्छ सर, त नेमिङ पनि इम्पोर्टेन्ट हुन्छ सर। हो नेमिङ पनि इम्पोर्टेन्ट हुन्छ, डिरेक्सन अनुसारको नेमिङ हुन्छ है। जस्तो यहाँ हेर यो भेक्टरको नाम के हो एओ भेक्टर हो, तिमीहरूले यसलाई ओए भेक्टर लेख्यो भने गयो गोलखाडी, किनकि ओए भेक्टर भनेको हेर ओ पोइन्टदेखि ए पोइन्टसम्म गएकोलाई ओए भेक्टर भनिन्छ। यो चाहिँ ओए भेक्टर हो, तर ए पोइन्टदेखि ओ पोइन्टसम्म गएकोलाई के भनिन्छ त एओ भेक्टर भनिन्छ। नेमिङ पनि इम्पोर्टेन्ट हो, त्यही भएर यस्तो कुरामा धेरै कन्फ्युजन हुन्छ है विद्यार्थीहरूलाई, सुरुमा पढ्दाखेरि लास्टै धेरै कन्फ्युजन हुन्छ। त्यही भएर यो भेक्टरको क्वेसन चाहिँ आफैले यो थ्योरमहरू आफैले प्र्याक्टिस गर्नु पर्यो। दुईचोटि हेरेर प्र्याक्टिस गर आउँदैन भने त्यसपछि दुईचोटि तीनचोटि नहेरिकन आफै प्र्याक्टिस गर, अनि मात्रै भेक्टरमा पर्फेक्ट हुन सकिन्छ, नत्र अलिकति गाह्रो छ है भेक्टरमा। अनि सर यता सर इन ट्रायंगल ओएपी लेख्नु भएको छ सर, त्यता इन ट्रायंगल एओपी लेख्न मिल्छ नि सर? त्यसमा त मिल्छ, त्यहाँ मिल्छ। भेक्टरको डिरेक्सन छैन भने त जे पनि लेख्न मिल्छ है, तर भेक्टरको डिरेक्सन आउने बित्तिकै तिमीहरूले ख्याल गर्नु पर्यो। अब हेर यहाँ एपी भेक्टरको भ्यालु मैले निकालिसकेको छु भनेपछि एपी भेक्टरको यहाँ के आयो त भ्यालु पनि आइसकेको छ। अब हेर यसलाई अझै म सिम्प्लिफाई गर्दै जान्छु। अब यो जुन ट्रायंगलमा हामीलाई के कुरा गिभन छ भन्दाखेरि हेर ओ, यहाँ मैले एउटा गिभन कुरा लेख्न बिर्सेँ, यहाँ तिमीहरूले गिभन लेख्नु। गिभन के छ त ओए भेक्टर भनेको ए भेक्टर हो, ओबी भेक्टर भनेको बी भेक्टर हो, र ओपी भेक्टर भनेको चाहिँ स्मल पी भेक्टर हो। यो चाहिँ हामीलाई गिभन छ। ल अब हामीले हेरौँ, हामीलाई चाहिएको त ओए भेक्टर ओबी भेक्टर र ओपी भेक्टर हो। अब यहाँ के छ त एओ भेक्टर छ, त एओ भेक्टरलाई हामीले के लेख्न मिल्छ त माइनस ओए भेक्टर लेख्न मिल्छ। याद राख एओ र ओए चाहिँ इक्वल हुन्छ, तर एओ भेक्टर र ओए भेक्टर इक्वल हुँदैन। कुरा बुझ्यौ नि, किनकि यो एओ 5 सेन्टिमिटर भयो भने ओए पनि 5 सेन्टिमिटर हुन्छ, तर भेक्टरको केसमा हेर एओ भेक्टर भनेको के हुन्छ त एओ भेक्टरको डिरेक्सन यतातिर हुन्छ, यो चाहिँ एओ भेक्टर हो, तर ओए भेक्टरको डिरेक्सन यतातिर हुन्छ, यो चाहिँ ओए भेक्टर हो। एउटाको डिरेक्सन यतातिर अर्कोको डिरेक्सन यतातिर, दुईटा डिफरेन्ट डिरेक्सन भयो, त्यही भएर यो दुईटा इक्वल हुँदैन। म्याग्निट्युड इक्वल भए पनि यिनीहरूको डिरेक्सन सेम छैन, त्यही भएर यिनीहरू इक्वल हुँदैन। त के इक्वल हुन्छ भन्दा एओ भेक्टर भनेको माइनस ओए भेक्टर चाहिँ हुन्छ। माइनस भनेको चाहिँ उल्टो डिरेक्सन भनेर भन्न खोजेको। त्यसैले अब हामीले ए को ठाउँमा यहाँ के लेख्यौँ त माइनस ओए लेख्यौँ, अनि प्लस ओपी भेक्टरै लेखौँ है त। ल अब हेरौँ, अब जाउँ यहाँ ओ माइनस ओए भेक्टर भनेको माइनस ए भेक्टर प्लस पी भेक्टर भनेको यसलाई मैले पी भेक्टर माइनस ए भेक्टर लेख्न मिल्छ होइन। यहाँ एपी भेक्टरको के आयो त भ्यालु आयो। त्यस्तै अब हेर अर्को ट्रायंगलमा जाउँ, हामीले एपी भेक्टरको त भ्यालु निकाल्यौँ है। यहाँ जुन यो एपी भेक्टर थियो यो एपी भेक्टरको भ्यालु निकालियो। अब बीपी भेक्टरको भ्यालु निकाल्नु पर्यो, त बीपी भेक्टरको भ्यालु निकाल्न कुन ट्रायंगलमा जाने त हेरौँ। ल हेर अब बीपी भेक्टरको भ्यालु निकाल्न हेर यो बीपी लाइन हो भनेपछि यो ट्रायंगलमा जाने, यो ट्रायंगलमा। ल हेर अब यहाँबाट हामीले बीपी भेक्टरको भ्यालु निकाल्न सक्छौँ। त हेर यो ट्रायंगल म यहाँ बनाउँदैछु। ल यस्तो प्रकारको चाहिँ ट्रायंगल छ, यो बी
यो पी यो ओ छ, ओ छ है। ल अब यहाँ हेर, हामीलाई बीपी भेक्टरको भ्यालु निकाल्नु पर्यो। मैले त्यही भएर यसरी बीपी भेक्टर यसरी लगाएँ है, बी देखि पी सम्म। भनेपछि कुनै एउटा ट्रायंगलको साइड यसरी छ भने अरू दुईटा साइडहरू के हुन्छ, ठ्याक्कै उल्टो अर्डरमा हुन्छ। यो यसरी घुमिरहेको छ भने यो अब यसरी घुम्छ। यो ट्रायंगल भेक्टरमा ट्रायंगल बनाउँदाखेरि यसरी बनाउने है। अब यहाँ ट्रायंगल लगाऊ, इन ट्रायंगल ओपीबी। यो ट्रायंगलमा हेर हामीले के लेख्न मिल्छ त, बीपी भनेको कति हुन्छ त, बीपी भनेको बीओ प्लस ओपी हुन्छ हो। बीपी भेक्टर भनेको बीओ भेक्टर प्लस ओपी भेक्टर हुन्छ। यो मैले भनेको होइन, यो कसले भनेको हो, यो ट्रायंगल लले भनेको। फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन, भेक्टरको एडिसनको जुन ट्रायंगल ल छ त्यो ट्रायंगल लले भनेको। भनेपछि यहाँबाट बीपी भेक्टरको भ्यालु कति आउँछ हेर, बीओ भेक्टर भनेको माइनस ओबी भेक्टर हो प्लस ओपी भेक्टर जस्ताको तस्तै माइनस ओबी भेक्टरको भ्यालु हामीलाई कति थाहा छ त, यहाँ बी भेक्टर भनेर थाहा छ हैन, हामीले फिगरमा पनि बनाएको छौं। सो यहाँ बी भेक्टर प्लस ओपी भेक्टरको भ्यालु पी भेक्टर भयो। भनेपछि यो पी भेक्टर माइनस बी भेक्टर भयो। यहाँ आयो एपी भेक्टरको भ्यालु, यहाँ आयो बीपी भेक्टरको भ्यालु हैन। यसलाई मैले इक्वेसन 2 माने, यसलाई मैले इक्वेसन 3 माने। अब इक्वेसन 1 मा हेर, यहाँ इक्वेसन 1 मा हामीलाई थाहा छ एपी भेक्टर बाई बीपी भेक्टर इज इक्वल टु एम बाई एन। सो फ्रम इक्वेसन 1 यो थ्योरम सोध्छ है एकदम, एपी भेक्टर बाई बीपी भेक्टर इज इक्वल टु एम बाई एन छ। सो एपी भेक्टरको भ्यालु हाल कति छ त, पी भेक्टर माइनस ए भेक्टर हो, पी भेक्टर माइनस ए भेक्टर। बीपी भेक्टरको भ्यालु हाल पी भेक्टर माइनस बी भेक्टर छ इज इक्वल्स टु एम बाई एन। ल अब त क्रस मल्टिप्लाई गर हैन, यो एम योसँग मल्टिप्लाई, यो एन योसँग मल्टिप्लाई हुन्छ। एम पी भेक्टर माइनस बी भेक्टर इज इक्वल टु एन पी भेक्टर माइनस ए भेक्टर भयो। और मल्टिप्लाई गरौँ, एम पी भेक्टर माइनस एम बी भेक्टर इज इक्वल टु एन पी भेक्टर माइनस एन ए भेक्टर। ल अब पी भेक्टर टर्मलाई एक ठाउँमा ल्याऊ। यहाँ एमपी छ, यहाँ एनपी छ भनेपछि एमपी भेक्टर एनपी यता आउँदा माइनस एनपी भेक्टर भयो इज इक्वल टु, अब यो माइनस एमबी लाई उतातिर लग्दा के हुन्छ त, प्लस एमबी भेक्टर हुन्छ अनि माइनस एनए भेक्टर त यहाँ छँदैछ। सो अब यो दुईटाबाट हामीले यहाँ पनि पी भेक्टर छ, यहाँ पनि पी भेक्टर छ, त पी भेक्टर कमन आयो। पी भेक्टर कमन आयो, कति बाँकी रह्यो, एम माइनस एन बाँकी रह्यो इज इक्वल टु एम बी भेक्टर माइनस एन ए भेक्टर। त्यसो भए पी भेक्टरको भ्यालु कति आउँछ त, एम बी भेक्टर माइनस एन ए भेक्टर डिभाइडेड बाई एम माइनस एन। अब हेर यही कुरा हामीलाई एक्सटर्नल डिभिजन थ्योरममा प्रुफ गर्नु भनेको थियो यहाँ। सो हामीले यो प्रुफ गरिसकेका छौं, त्यही भएर लेख्न सकिन्छ यो के भयो त, प्रुफ भयो है, यो प्रुफ भयो। अब यहाँ हेर, जस्तो मानिलियो तिमीहरूलाई कुनै एउटा ट्रायंगल दिदियो है यसरी, अनि एउटा यस्तो एक्सटर्नल पोइन्ट छ अरे मानिलियो, यो चाहिँ पी भन्ने पोइन्ट छ, यो ओ भन्ने पोइन्ट हो, यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट भयो। अब तिमीहरूलाई के क्वेसनमा दियो त, यो पी भन्ने पोइन्टले चाहिँ एबी लाइनलाई 1:2 रेसियोमा डिभाइड गर्छ अरे। कुन लाइनलाई, एबी लाइनलाई। त्यही भएर एपी भनेको एम सरी 1:2 भनेको छ। सो यो 2 हुन्छ, यो सरी यो चाहिँ 1 हुन्छ, किनकि सानो जुन छ त्यो 1 भयो, ठुलो जुन छ त्यो 2 भयो हैन। 1:2 को रेसियोमा के भयो त, डिभाइड भयो यसरी। अब यो क्वेसनमा डाइरेक्ट हामीले के लेख्न मिल्छ हेर, यहाँ ओपी भेक्टर छ, यहाँ ओबी भेक्टर छ, यहाँ ओए भेक्टर छ। एक्सक्युज मी सर, हजुर सर तपाईले भन्नुभयो एबी लाइनलाई 1:2 ले भन्नुभयो, ओबी लाइनलाई किन गर्न सक्दिन सर? ओबी लाइनलाई पनि गर्न सक्छु नि सर।
तिमीहरूलाई भन्छ नि त ओबी लाइनलाई डिभाइड गरौ कि ओए लाइनलाई डिभाइड गरौ कि एपी लाइनलाई डिभाइड गरौ कि त्यसरी भन्छ नि त क्वेसनमा हैन। त्यही अनुसार तिमीहरूले गर्न सक्छौ। अब यहाँ मैले के भनिरहेको छु, एबी लाइनलाई चाहिँ पी पोइन्टले के गर्यो डिभाइड गर्यो भनेर भनिरहेको छु है। त्यही भएर एपी भनेको चाहिँ 2 भयो, बीपी भनेको 1 भयो। सो डाइरेक्टली अब तिमीहरूले यसमा के लेख्न सक्छौ हेर, यो भनेको ओपी भेक्टर, यो भनेको ओबी भेक्टर, यो भनेको ओए भेक्टर भयो। त्यसो भए हामीले डाइरेक्टली के लेख्न मिल्छ त, ओपी भेक्टर भनेको कति हुन्छ त भन्दा यहाँ हेर, यहाँ 2 छ हो, 2 इन्टु कुन भेक्टर, ओबी भेक्टर, 2 इन्टु ओबी भेक्टर माइनस एक्सटर्नल हो त्यही भएर माइनस 1 इन्टु ओए भेक्टर डिभाइडेड बाई 2 माइनस 1। यसरी कुरा बुझ्यौ? काम कुरो ठिक छ? जहिले पनि हामीले यसरी लेख्नुपर्ने हुन्छ। हामीले अब इन्टरनल डिभिजन थ्योरम पढिसकेका छौँ। सुरुमा इन्टरनल डिभिजन थ्योरम पढेर एक्सटर्नल डिभिजन थ्योरम पढ्नुपर्छ। एकचोटि कसरी गर्नु हो लगाउनु हो सर? यो फर्मुला मैले युज गरेको। ए फर्मुला हो सर? ओ सर ओके सर, त्यही फर्मुला युज गरेको। यहाँ यम को ठाउँमा बुझिहालेँ सर। 2 छ, यहाँ यन को ठाउँमा 1 छ है। त्यसरी हो ल। अब यो जुन हामीले 3टा थ्योरम छ, यो 3टा थ्योरम हामीले यहाँ पढिसकेका छौँ है। अब हामी अर्को एउटा थ्योरम छ, तर त्यो थ्योरम हामीलाई प्रुभ गर्नु पर्दैन, हाम्रो कोर्समा त्यो सोध्दैन, तर त्यसको फर्मुला चाहिँ हामीलाई थाहा पाइराख्नु पर्छ है। जस्तो मानिलिउँ एउटा यहाँ 4 नम्बर छ, सेन्ट्रोइड फर्मुला हैन ल। अब सेन्ट्रोइडको यो काम कुरो हामी हेरौँ है। यहाँ हेर, सेन्ट्रोइड भनेको के हो भन्दा जस्तो मानिलिउँ कुनै एउटा यसरी ट्रायङ्गल छ हो, त्यो ट्रायङ्गलको नाम मैले मानिलिउँ राखेँ एबिसी। अब यो बीसीको त एउटा मिड पोइन्ट हुन्छ हो, बीसीको एउटा मिड पोइन्ट यो र यो साइड इक्वल, ल मानिलिउँ यो डी पोइन्ट भयो। त्यस्तै एसीको पनि एउटा मिड पोइन्ट हुन्छ हो, यो ई पोइन्ट भरे मानिलिउँ, यो दुईटा साइड त के हुन्छ, ए र इसी त इक्वल हुन्छ। त्यस्तै एबीको पनि अर्को एउटा मिड पोइन्ट छ अरे, ल मानिलिउँ यो पोइन्ट चाहिँ एफ पोइन्ट भयो अरे हैन। यो साइड र यो साइड के छ, इक्वल छ भने यो अपोजिट भर्टेक्सदेखि यो पोइन्टसम्म जुन एउटा लाइन तानिन्छ, यो बीदेखि अर्को मिड पोइन्टसम्मको जुन लाइन तानिन्छ र योदेखि यो पोइन्टसम्मको जुन लाइन तानिन्छ, अलिकति चाहिँ यहाँ गोज्याङ गोज्याङ भयो ल। यसरी हेर, यो पोइन्ट चाहिँ मानिलिउँ एफ पोइन्ट भयो भने हो, यो 3टै भर्टेक्सको यदि यो मिडियन चाहिँ एउटै पोइन्टमा यहाँ के भयो त, यहाँ कोइन्साइड भएको छ हो, यो पोइन्टलाई हामी के भन्छौँ, सेन्ट्रोइड भन्छौँ है, जी भनेर भन्छौँ। यो चाहिँ सेन्ट्रोइड हो। अब यो सेन्ट्रोइडको हामीले के गर्नुपर्ने छ त, फर्मुला निकाल्नु पर्ने छ है। वाट इज द फर्मुला अफ सेन्ट्रोइड? अब हेर, मैले तिमीहरूलाई लेक्चर 4 मा भनेको थिएँ कि हरेक भेक्टर काहीँ न काहीँबाट निक्लिएको हुन्छ, एउटा ओरिजिन पोइन्ट हुन्छ भेक्टरको, जस्तो सुकै भेक्टर होस् एउटा ओरिजिन पोइन्ट हुन्छ। अब मैले मानिलिउँ एउटा ओरिजिन पोइन्ट काहीँ माने हैन, एउटा ओरिजिन छ ओ भन्ने पोइन्ट यहाँ छ ल। हेर, यो ओरिजिन पोइन्ट ओ मैले यहाँ माने भनेपछि अब हामीलाई के निकाल्नु पर्ने छ भने, वाट इज द भ्यालु अफ ओजी भेक्टर। यो ओजी भेक्टर कति हुन्छ त, यो नै हो सेन्ट्रोइड फर्मुला है। ओजी भेक्टरको भ्यालु के हुन्छ भने, यसको फर्मुला छ ओए भेक्टर प्लस ओबी भेक्टर प्लस ओसी भेक्टर बाई 3 है। ओए भेक्टर भनेको ओदेखि एसम्मको जुन यो पोइन्ट जोड्ने जुन भेक्टर छ, यसलाई हामी ओए भेक्टर भन्छौँ बघ है। किन स्ट्रेट भएन ल, हो यो चाहिँ ओए भेक्टर हो। त्यस्तै यो ओदेखि बीसम्म जोड्ने
जुन यो भेक्टर छ यो चाहिँ ओबी भेक्टर हो यतापट्टि है ओबी भेक्टर यो ओए भेक्टर त्यस्तै ओ देखि सी सम्म जोड्ने ओसी भेक्टर र यो चाहिँ सेन्ट्रोइड को पोजिसन भेक्टर ओजी भेक्टर है यसरी हामीले चाहिँ सेन्ट्रोइड को फर्मुला थाहा पाउन सक्छौँ यो हाम्रो फर्मुला हो यो चाहिँ हामीले याद गर्नुपर्छ अब यो चाहिँ हामीलाई प्रुफ गर्न सोध्दैन त्यसैले हामीले यो प्रुफ गरिराख्नु पर्दैन अब चाहिँ हामी यसको एक्सरसाइजतिर हामी जाउँ अर्को कुरा के थाहा पाइरह भने तिमीहरू चाहिँ भन्दाखेरि जहिले पनि जुन सेन्ट्रोइड छ सेन्ट्रोइडले मिडियनलाई के गर्छ त 2:1 को रेसियोमा डिभाइड गर्छ है सेन्ट्रोइडले मिडियनलाई 2:1 को रेसियोमा डिभाइड गर्छ अब यसको मिनिङ के हो त यहाँ हेर यो एडी भनेको के हो त मिडियन हो कुनै पनि भर्टेक्स देखि ए पोइन्ट को भर्टेक्स देखि यो ए भनेको भर्टेक्स भयो र यो बीसी को जुन यो मिड पोइन्ट छ यो डी मिड पोइन्ट भयो भनेपछि अपोजिट भर्टेक्सबाट अर्को साइडको मिड पोइन्टसम्म जोड्ने लाइनलाई हामी के भन्छौँ मिडियन भन्छौँ त्यस्तै गरिकन यो बीई पनि त के हो मिडियनै हो यो सीएफ पनि के हो त मिडियनै हो हैन यो तीनटै के हुन् त मिडियन हुन् भनेपछि अब मैले मानिलिउँ अहिलेको लागि चाहिँ के गरे भन्दाखेरि यो मेटाइदिए है त ल हेर एउटा मात्रै याद गरेर हेर यो एउटा एडी भन्ने मिडियन लाइन छ त यो जी पोइन्ट जुन सेन्ट्रोइड छ सेन्ट्रोइडले के गर्छ सेन्ट्रोइड जी डिवाइड्स द मिडियन कुन मिडियन एडी इन द रेशियो अफ कति 2:1 2:1 को रेशियोमा डिभाइड गर्छ यदि यो 2 भयो भने यो यतापट्टिको यो चाहिँ 1 हुन्छ यसको मिनिङ के हो त एजी इज टु जीडी चाहिँ कति हुन्छ 2:1 हुन्छ भन्नुको मतलब एजी भेक्टर इज टु जीडी भेक्टर भनेको 2:1 हुन्छ हेर एजी भनेको पनि यो डिरेक्सन जीडी भनेको पनि यो डिरेक्सन एउटै डिरेक्सन छ त्यही भएर यो 2:1 हुन्छ अथवा तिमीहरूले यसरी पनि लेख्न सक्छौ यो डिजी यसरी गएको छ जीए पनि यसरी गएको छ त डिजी भेक्टर इज टु जीए भेक्टर भनेको कति हुन्छ त 1:2 हुन्छ है डिजी चाहिँ यो 1 हो यो चाहिँ 2 हुन्छ त्यही भएर 1:2 यसरी पनि लेख्न सकिन्छ जस्तो तरिकाले लेख तर भेक्टरमा डिरेक्सन चाहिँ याद गर्नु पर्यो भनेपछि मैले अहिले तिमीहरूलाई के भने सेन्ट्रोइडले मिडियनलाई के गर्छ त 2:1 को रेशियोमा डिभाइड गर्छ भर्टेक्स देखिको डिस्टेन्स जहिले पनि 2 हुन्छ र मुनिपट्टिको जुन मिड पोइन्ट देखिको जहिले पनि डिस्टेन्स कति हुन्छ त 1 हुन्छ हैन 2:1 को रेशियो यसरी भएको कुरा बुझ्यौ यस यो तिमीहरूले याद गर्नुपर्छ है त अब चाहिँ हामी एक्सरसाइजतिर जाउँ अब यहाँ एक्सरसाइज हाम्रो एकदम धेरै छ हामीलाई यो 10 को बी नम्बरसम्म चाहिँ प्रब्लमहरू सोधेको छ है ल अब 1 नम्बरको त एकदम सजिलो छ फर्मुलाहरू मात्रै लेख्ने हो 2 नम्बरबाट हामी जाउँ 2 नम्बरबाट प्रब्लम सल्भ गर्नु पर्यो अब ल हेरौँ है त 2 को चाहिँ ए नम्बर हेरौँ क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा यहाँ फिगर दिएको छ हेरौँ है त यो फिगर यस्तो म बनाउँछु पहिला यस्तो छ यो यू पोइन्ट यो ओ पोइन्ट यो टी पोइन्ट यो यस पोइन्ट यसरी दिएको छ अनि यहाँ एरो यसरी दिएको छ है क्वेसनमा अब क्वेसनले के भनेको छ इन द एडजोइनिङ फिगर यस यु इज टु टी यु इज इक्वल्स टु m1 इज टु m2 देन फाइन्ड OU vector in terms of OS vector and OT vector है ल यसरी लेखौँ न इन टर्म्स अफ भनेर लेखौँ तिमीहरू कन्फ्युज नहुनु इन
टर्म्स अफ ओएस भेक्टर एन्ड ओटी भेक्टर। ल अब हामीलाई क्वेसनमा के दियो त यसयु इज टु टियु भनेको m1 इज टु m2 दियो भनेपछि यो यसयु भनेको यो भयो, यो m1 भयो, टियु भनेको यो के हो त m2 भयो है। अब हामीलाई चाहिँ ओयु भेक्टरको भ्यालु निकाल्नु भनेको छ कि ओयु भेक्टरको यो चाहिँ कति हुन्छ त हामीलाई निकाल्नु पर्ने छ। सो हामीलाई त के फर्मुला थाहा छ कि थाहा छैन त मजाले फर्मुला थाहा छ। अब यो क्वेसन हेर, एउटा 2 मार्क्समा सोध्न सक्छ, अर्को 4 मार्क्समा सोध्न सक्छ। यही क्वेसन 2 मार्क्समा सोध्यो भने डाइरेक्टली फर्मुला युज गरिदिने, कहिलेकाहीँ 1 मार्क्समा पनि सोध्छ है, डाइरेक्टली फर्मुला युज गरिदिने, भ्यालु निकालिदिने, सक्यो। तर 4 मार्क्समा सोध्यो भने के गर्ने त डेरिभेसन गर्ने। अघि जुन हामीले एक्सटर्नल डिभिजनको डेरिभेसन गरेको थियौँ ठ्याक्कै त्यही प्रकारले के गर्ने त डेरिभेसन गर्ने। अब यहाँ हेर, मानिलिउँ यो क्वेसन चाहिँ अब 4 मार्क्समा सोध्यो भने तिमीहरूले अहिले भर्खर मैले माथि गराएको एक्सटर्नल डिभिजनको थ्योरम युज गरेर गर्न सक्छौ। तर 2 मार्क्समा सोध्यो भने कसरी गर्ने त भन्दा हेर यार, अब हेर हामीलाई के थाहा छ त यसयु इज टु टियु भनेको के हो त यम इज टु यन हो। यो भनेको दिएको छ m1 इज टु m2 भनेर दिएको छ हो। अब ओयु भेक्टर हामीले निकाल्नु पर्ने छ है। ल ओयु भेक्टर भनेको के हुन्छ त यो निकाल्नु भनेको छ भनेपछि हामीलाई के थाहा छ त एक्सटर्नल डिभिजनको थ्योरमले फ्रम एक्सटर्नल डिभिजन थ्योरम, एक्सटर्नल डिभिजन थ्योरमले के भन्छ भने ओयु भेक्टर भनेको के हुन्छ त यम टाइम्स ओटी भेक्टर हैन। हेर यम टाइम्स यम इज टु यन छ यहाँ हो, यो भनेको यम, यो भनेको यन। सो यो यम लिँदाखेरि जहिले पनि ओटी भेक्टर लिने एउटा यो भेक्टर। त्यस्तै यो रेसियो यन लिँदाखेरि सानो ट्रायंगल लिँदाखेरि तलको यो भेक्टर लिने यम इन्टु ओटी अनि माइनस एक्सटर्नल डिभिजनमा बिचमा माइनस हुन्छ यन इन्टु ओएस, यो ओएस भेक्टर हो, डिभाइडेड बाई के हुन्छ त यम माइनस यन हुन्छ। अब यम को ठाउँमा m1 छ, m1 ओटी भेक्टर माइनस m2 ओएस भेक्टर बाई m1 माइनस के भयो त m2 भयो। यो चाहिँ के को भ्यालु आयो त यो ओयु भेक्टरको भ्यालु आयो है। यो चाहिँ एन्सर भयो। सिम्पल 1 मार्क्समा 2 मार्क्समा सोध्यो भने यसरी गर्ने। अब यही क्वेसन 4 मार्क्समा दियो भने चाहिँ कसरी गर्ने अरे त ठ्याक्कै अघि हामीले गरेको प्रोसेस यसरी हेर। 4 मार्क्सको लागि प्रोसेस चाहिँ के हुन्छ भने हामीलाई क्वेसनमा के दिएको छ यसयु इज टु टियु भनेको m1 इज टु m2 दिएको छ। अब हामीले डिरेक्सन याद गर है, डिरेक्सन एउटै छ कि छैन। यसयु भनेको कुन डिरेक्सन हो, यसयु भनेको यस्तो डिरेक्सन हो, टियु भनेको पनि यो डिरेक्सन हो। ओ ल ठिक छ, डिरेक्सन मिलेको छ भनेपछि हामीले के लेख्न मिल्छ त यसयु भेक्टर इज टु टियु भेक्टर इज इक्वल टु m1 इज टु m2 लेख्न मिल्छ। भनेपछि यसको मिनिङ के हो यसयु भेक्टर बाई टियु भेक्टर भनेको m1 बाई m2 भयो। यसलाई क्वेसन 1 मान। अब यो यसयु भेक्टर र यो टियु भेक्टरको हामीले के गर्नु पर्यो त भ्यालु निकाल्नु पर्यो। त कसरी निकाल्ने भन्ने कुरा अघि भर्खर हामीले हेरेको थियौँ। हेर यहाँ ल हेर, अब यसयु भेक्टरको भ्यालु निकाल्नु छ भने चाहिँ कुन ट्रायंगल, यो ट्रायंगलमा जानु पर्यो है। यो ट्रायंगलमा ट्रायंगल लगाउन सक्छौ तिमीहरूले हैन, यस्तो ठुलो ट्रायंगलमा। अघि भर्खर हामीले गरेको थ्योरमै हो यो ठ्याक्कै। यसरी पनि सोध्छ क्या थ्योरम कहिलेकाहीँ। यो यस, यो यु, यो टी छ यहाँ भनेपछि यसयु भेक्टर भनेको के हुन्छ त एसटी भेक्टर प्लस टियु भेक्टर। यसयु भेक्टर भनेको एसटी भेक्टर प्लस टियु भेक्टर। मैले अघि तिमीलाई भनिसकेँ कि ट्रायंगल युज गर्दाखेरि ट्रायंगलको यो एउटा डिरेक्सन यसरी छ भने अर्को दुईटा साइडको डिरेक्सन यसरी हुन्छ। र ट्रायंगलले के भन्छ यो दुईटा सेम अर्डरको साइडलाई जोड्यो भने थर्ड साइडसँग इक्वल हुन्छ भनेर भन्छ। सो यहाँबाट यसयु को भ्यालु आयो हैन, यहाँ तिमीले लेख्न सक्छौ फ्रम ट्रायंगल ल भनेर। त्यस्तै
अब अर्को टियु भेक्टरको भ्यालु पनि निकाल्नु पर्यो यो टियु भेक्टरको। त टियु भेक्टरको भ्यालु निकाल्न कुन ट्रायंगलमा जाने त? हेर यो ट्रायंगलमा जाने टियु भेक्टरको भ्यालु निकाल्न। टियु भन्ने साइड त यो ट्रायंगलमा छ। सो अब यो ट्रायंगलमा पनि तिमीहरूले भेक्टरलाई लगाऊ हैन, ट्रायंगललाई लगाऊ। सो यो ट्रायंगल यस्तो छ, ओटियु छ। हामीलाई अब टियु भेक्टरको भ्यालु चाहिएको। सो टियु भेक्टर भनेको के हुन्छ त? टिओ भेक्टर प्लस ओयु भेक्टर। यो यसरी गयो भने यो दुईटा यसरी गइरहेको छ। सो ट्रायंगलले के भन्छ त भन्दा टियु भेक्टर भनेको टिओ भेक्टर प्लस ओयु भेक्टर। यो पनि ट्रायंगलले नै बनेको फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन। यसलाई लेख अलिकति हैन। अब यो भ्यालु हाल्नु पर्यो। यहाँ टियु भेक्टरको भ्यालु आयो, यहाँ एसयु भेक्टरको भ्यालु आयो। त यो इक्वेसनमा तिमीहरूले हाल्न सक्छौ भ्यालु। एसयु भेक्टरको भ्यालु कति छ हेर, फ्रम इक्वेसन 1 के लेख्न सकिन्छ त? एसयु भेक्टरको भ्यालु लेख्न सकिन्छ एसटी भेक्टर प्लस टियु भेक्टर बाई। अब टियु भेक्टरको भ्यालु के लेख्न सकिन्छ त? एसयु यसरी यो ओ भेक्टर पो त हो है, यहाँ ओ हो है, यो पोइन्ट ओ भनेपछि यहाँ एस ओ प्लस ओयु हुन्छ, एस ओ प्लस ओ यु हुन्छ है। ल एस ओ प्लस ओ यु। ल यहाँ एस ओ प्लस ओ यु लेख्नु पर्यो। एस ओ प्लस ओ यु बाई टियु भेक्टरको ठाउँमा टिओ भेक्टर प्लस ओयु भेक्टर इज इक्वल टु m1 बाई m2। त क्रस मल्टिप्लिकेसन गर। m1 इन्टु टिओ प्लस ओयु भेक्टर इज इक्वल टु m2 इन्टु एसओ भेक्टर प्लस ओयु भेक्टर। अब हेर हामीलाई क्वेसनमा के भनेको छ? ओएस भेक्टर र ओटी भेक्टरको टर्ममा निकाल्नु पर्यो। ओएस भेक्टर र ओटी भेक्टर हुनु पर्यो। तर यहाँ हाम्रो के छ? टिओ भेक्टर र एसओ भेक्टर छ। यसलाई हामीले ओएस र ओटीमा परिवर्तन गर्नु पर्यो। सो यो भनेको माइनस ओटी भेक्टर हुन्छ प्लस ओयु जस्ताको तस्तै m2 यो प्लस ओएस भेक्टर हुन्छ, सरी माइनस ओएस भेक्टर हुन्छ प्लस ओयु भयो। और मल्टिप्लाई गर माइनस m1 ओटी प्लस m1 ओयु भेक्टर इज इक्वल टु माइनस m2 ओएस भेक्टर प्लस m2 ओयु भेक्टर। अब ओयु ओयु वालालाई एक ठाउँमा ल्याऊ। यहाँ एक्सक्यूज मी सर। भन भन सर म एउटा कन्फ्युजनमा छु सर। यो माइनस ओटी भेक्टर कसरी आयो सर? एबी भेक्टर र बीए भेक्टर बराबरी हुन्छ कि हुँदैन मलाई भन। यस सर, हुन्छ सर। हुँदैन, अघि भर्खर भनेको मैले, हुँदैन है। एबी र बीए चाहिँ बराबरी हुन्छ। यहाँ भेक्टर छैन। यो लाइन एबी लाइन हो भने हेर, एबी भनेको पनि मानिलिउँ यो 5 सेन्टिमिटर छ, त एबी भनेको पनि 5 सेन्टिमिटर हो, बीए भनेको पनि 5 सेन्टिमिटर हो। यस सर, एबी भेक्टर और बीए भेक्टर हुँदैन बराबर किनकि डाइरेक्सन चेन्ज छ सर। भनेपछि के चाहिँ बराबरी हुन्छ त? एबी भेक्टर भनेको के हुन्छ? माइनस बीए भेक्टर हुन्छ। यस सर, यो चाहिँ बराबरी हुन्छ। त्यही भएर यहाँ टिओ भेक्टर भनेको के हुन्छ त? माइनस ओटी भेक्टर हुन्छ। यस सर, बुझेँ सर। अब सर यसैमा सर हजुर हामी माइनस किन युज गर्छौँ सर? यसको रिजन भनिदिनु सर। माइनसले के रिप्रेजेन्ट गर्छ भने डिरेक्सन चाहिँ अपोजिट भनेर माइनस साइनले रिप्रेजेन्ट गर्छ क्या। माइनस साइन हामीले किन राखेको भन्दाखेरि माइनस साइन भनेको चाहिँ अपोजिट डिरेक्सन हो भनेर यसले यो रिप्रेजेन्ट गर्ने भएकोले माइनस साइन राखिन्छ है। कुरा बुझ्यौ? यस सर, त्यो हो कुरा। अब हेर यहाँ जुन यो ओयु ओयु भेक्टर छ यसलाई हामीले एकै ठाउँमा ल्याउँ है। ल यहाँ माइनस m1 ओटी भेक्टर छ, यो प्लस m2 ओएस हुन्छ यतातिर आउँदा इज इक्वल टु m2 ओयु भेक्टर माइनस m1 ओयु भेक्टर भयो। भनेपछि यसलाई मैले m2 ओएस माइनस m1 ओटी लेख्न मिल्छ, अगाडि पछाडि गरे। अनि यहाँ ओयु भेक्टर कमन लिँदाखेरि m2 माइनस m1 भयो। अब यो m2 माइनस m1 के हुन्छ त? यतातिर आउँछ। यतातिर आउँदा के हुन्छ हेर,
m2 os भेक्टर माइनस m1 ot भेक्टर बाई m2 माइनस m1 भनेको ou भेक्टर हुन्छ। अब हामीलाई क्वेसनमा के भनेको थियो त ou भेक्टरलाई निकाल्नु भनेको थियो के को टर्ममा os र ot को टर्ममा। हामीले यहाँ निकाल्यौँ हेर os र ot बाहेक अरू केही छ त यो m1 र m2 त हामीलाई रेसियो यो त हुनै पर्यो। os भेक्टर र ot भेक्टर त छ यहाँ हैन ou को भ्यालु। सो यो नै के भयो त एन्सर भयो। अब अघि हामीले डाइरेक्टली फर्मुला युज गरेर निकालेको पनि यहाँ त्यही छ। यो फर्मुला निकालेको म पेस्ट गरिदिन्छु यहाँ र फर्मुलामा निकालेको र यो निकालेको एउटै त छ नि हैन यहाँ तिमीले Yes, माइनस sir. कमन लियो भने के हुन्छ -1 कमन लियो भने m1 ot माइनस m2 os हुन्छ। यहाँ मुनि पनि -1 कमन लियो भने m1 माइनस m2 हुन्छ। यो -1 क्यान्सल भयो। अब त हेर एउटै छ नि। Yes, sir. तिमीले जसरी पनि लेख्न पाए। यस सर। ल ठीक छ। यसरी हामीले यो प्रब्लमलाई के गर्नुपर्छ त सल्भ गर्नुपर्छ। ल अब हामीले अर्को क्वेसनमा छौँ। नेक्स्ट क्वेसनमा हेर 2 को बी नम्बर हेर है त। एउटा ट्रायंगल दिएको छ यसरी यहाँ पोइन्ट छ यो ट्रायंगलको नाम PQR छ र पोइन्टको नाम यो पोइन्टको नाम यल छ। अनि यहाँ एउटा यस्तो के भन्ने पोइन्ट छ है। यो के भन्ने पोइन्टले चाहिँ यो PL भन्ने लाइनलाई 2:1 मा के गरिरहेको छ डिभाइड गरिरहेको छ। यो 2 छ यो 1 छ। अनि एउटा यहाँ पोइन्ट दिएको छ ओरिजिन ओ भन्ने पोइन्ट फिगरै छ है यस्तै छ फिगर। अनि यहाँबाट यसरी डट डट लाइन यहाँबाट यसरी डट डट लाइन गएको छ। यहाँबाट यसरी डट डट लाइन पनि गएको छ पख। यसरी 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 ल। अनि यो यल भनेको चाहिँ मिड पोइन्ट हो। यो दुईटै साइडहरु बराबरै छ। यो चाहिँ हामीलाई क्वेसनमा यसरी फिगर दिएको छ। अब हेर क्वेसन म लेख्दै छु। यहाँ क्वेसनले के भनेको छ भन्दा इन द फिगर यल इज द मिड पोइन्ट अफ QR K divides PL in the ratio of 2:1. Then write write OK vector in terms of position vectors of points P, Q and R. ल हेर हामीलाई क्वेसनमा यल भनेको चाहिँ के हो त मिड पोइन्ट हो भनेर भनेको छ हैन। यल इज द मिड पोइन्ट। अनि ल हेर यल भनेको मिड पोइन्ट हो एउटा कुरा दिएको छ र अर्को के भनेको छ यो के भन्ने पोइन्टले चाहिँ PL लाई 2:1 मा डिभाइड गर्छ भनेर भनेको छ। कुन लाइनलाई अरे PL लाइनलाई हो 2:1 मा। त्यही भएर हेर PL लाइन भनेको यसरी आएको यो लाइन हो। यो P पोइन्ट छ यहाँ मुनि यल पोइन्ट छ हो यसरी। सो 2:1 मा यो के भन्ने पोइन्टले डिभाइड गर्छ भनेपछि PK भनेको 2 हुँदाखेरि KL भनेको कति हुन्छ 1 हुन्छ। कुरा बुझ्यौ। PK भनेको यसरी आउनु पर्यो KL पनि यसरी आउनु पर्यो एउटै डाइरेक्सन। भन्नुको मतलब के दिइराछ PK is to KL भनेको 2:1 दिइराछ है 2:1 दिइराछ। सो यसलाई के लेख्न मिल्छ त PK भेक्टर is to KL भेक्टर भनेको 2:1 दिइराको छ है यो क्वेसनले दिएको कुरा बुझ्यौ। यस सर। ल अब यसलाई मैले यसरी लेख्दै छु हेर
पीके भेक्टर बाई केएल भेक्टर इज इक्वल टु 2/1। सो यहाँबाट पीके भेक्टरको भ्यालु चाहिँ कति आउँछ त भन्दा 2KL आउँछ। 2KL भेक्टर आउँछ क्रस मल्टिप्लिकेसन मात्रै गरेको मैले है। यसलाई मैले अहिलेको लागि क्वेसन 1 माने। अब हेर लेक्चर 4 हेरेको छैन भने त्यो हेर्नु। एउटा त्यहाँ हामीले मिड पोइन्ट थियोरम भनेर पढेको छौँ है। कुनै पनि एउटा यस्तो ट्रायङ्गल छ हो ल, एबिसी भन्ने पोइन्ट छ, यो एउटा ओरिजिन पोइन्ट भयो, यो एसी को मिड पोइन्ट चाहिँ डी हो अरे मानिलिउँ भने हामीले के लेख्न मिल्छ त ओडी भेक्टर। यो डी पोइन्टको पोजिसन भेक्टर भनेको के हुन्छ ओए प्लस ओसी बाई 2 हुन्छ है। त्यही भएर अब यो हाम्रो फिगरमा हेर पिक्युआर भन्ने चाहिँ एउटा ट्रायङ्गल छ हो। त्यही भएर यहाँ यो पी यो क्यू यो आर यो ओ भन्ने पोइन्ट यहाँ छैन ल। यो पी छ, यो क्यू छ, यो आर छ, यो ओ भन्ने पोइन्ट यहाँ छ र यल भन्ने चाहिँ यो के हो त मिड पोइन्ट हो। यो चाहिँ मिड पोइन्ट हो। सो ओएल को भ्यालु कति हुन्छ त फ्रम मिड पोइन्ट थियोरम। हामीले मिड पोइन्ट थियोरम पढेको छौँ है। थियोरम नम्बर 1 हो यो। मिड पोइन्ट थियोरमले के भन्छ भने ओएल भेक्टर भनेको के हो त भन्दा यो यल भनेको कुन साइडको मिड पोइन्ट हो क्यूआर साइडको मिड पोइन्ट हो। त्यही भएर ओक्यू भेक्टर प्लस ओआर भेक्टर बाई 2 हुन्छ। त्यही भएर लेख यहाँ ओक्यू भेक्टर प्लस ओआर भेक्टर बाई के हुने भयो त यो 2 हुने भयो है। के कन्फ्युजन छ त? एनी कन्फ्युजन? नो सर। ल अब हेर यसलाई मैले इक्वेसन 2 मा सर हजुर हजुर यो ओएल भेक्टर सर, ओएल जुन लाइन छ सर यो यसलाई काटेको छ नि सर बिचबाट सर ट्रायङ्गललाई। यो त ट्रायङ्गललाई काटेको नकाटेको फरक पर्दैन क्या त्यसले। यो कुन तिमीले यहाँ डाइरेक्सनमा छ भन्यौ त्यो सर? यहाँ इन्टरसेक्सन भएको छ भनेर भनिरहेको छौ हैन? यस सर। हो त्यसले फरक पर्दैन, त्यसले केही पनि फरक पर्दैन। यस सर बुझ्यो। अब यहाँ हेर सर यो आफ्नो मलाई दिनु भएको छ नि सर ओ मतलब डाइरेक्सन सर। डाइरेक्सन यो चाहिँ जहिले पनि पोजिसन भेक्टरबाट जहिले पनि मैले तिमीलाई भने नि ए पोइन्टको पोजिसन भेक्टर भनेको के हुन्छ भन्दाखेरि ए पोइन्टको पोजिसन भेक्टर भनेको जहिले पनि ओए हुन्छ। ओए भनेको यो डिरेक्सन हो कि हैन? यस सर। यसरी डिरेक्सन यसरी दिने है। अब यो फिगरमा पनि क्वेसनमा पनि डिरेक्सन यसरी नै दिएको छ डाइरेक्टली मैले यो लेखेको है त। ल हेर यस सर। अब हेर यो मिड पोइन्ट थियोरमको कुरा भयो। अब फ्रम सेक्सन फर्मुला हेरौँ। सेक्सन फर्मुला अफ इन्टरनल डिभिजन। इन्टरनल डिभिजनको चाहिँ सेक्सन फर्मुलाले के भन्छ भने यहाँ हेर यस्तो एउटा ट्रायङ्गल छ, यहाँ ओ पोइन्ट छ। अब यो यसरी यहाँ आएको छ, यो के भन्ने पोइन्ट छ, यो चाहिँ पी भन्ने पोइन्ट छ, यो यल भन्ने पोइन्ट छ। अब यो के भन्ने पोइन्टले चाहिँ पिएल लाइनलाई 2:1 को रेसियोमा के गरिरहेको छ डिभाइड गरिरहेको छ है। 2:1 को रेसियोमा यो यम भयो यो यन भयो। 2:1 यम को भ्यालु 2 छ, यन को भ्यालु 1 छ हो। अब हेर हामीलाई सेक्सन फर्मुलाले के भन्छ त यो इन्टरनल डिभिजनको है लेक्चर 3 मा हामीले पढेको छौं त ओके भेक्टर भनेको कति हुन्छ भन्दा यम इन्टु ओएल भेक्टर त्यस्तै यन इन्टु ओपी भेक्टर जहिले पनि ओरिजिनबाट यम इन्टु ओएल भेक्टर प्लस यन इन्टु ओपी भेक्टर डिवाइडेड बाई यम प्लस यन। यो इन्टरनल डिभिजनमा भयो। इन्टरनल डिभिजन भनेको के हो? यो जुन के भन्ने पोइन्ट छ यो पिएल लाइनमा परेको छ। यदि पिएल लाइन भन्दा बाहिर परेको भए एक्सटर्नल डिभिजन हुन्थ्यो, तर
यही लाइनभित्र चाहिँ के भन्ने पोइन्ट परेकाले यो इन्टरनल डिभिजन भयो। त्यही भएर यहाँ इन्टरनल डिभिजनको मैले फर्मुला लगाएँ। यो जुन ओके भेक्टर छ, यो ओके भेक्टर भनेको के हुन्छ त ओपी भेक्टर र यो ओएल भेक्टरको चाहिँ टर्म्समा हामीले लेख्न मिल्छ इन्टरनल डिभिजन थियरममा, हैन। यो यम छ, यो यन छ भने हामीले के लेख्न मिल्छ अरे यम इन्टु ओएल भेक्टर प्लस यन इन्टु कुन भेक्टर ओपी भेक्टर बाई यम प्लस यन। मैले यहाँ त्यही अहिले यहाँ फर्मुला युज गरेको यो चाहिँ इन्टरनल डिभिजनको है। ल अब हेरौँ हामीले के गर्न सक्छौँ त। ल अब यहाँ हेर्ने हो भने यदि और ओके भेक्टरको भ्यालु हामीलाई निकाल्नु पर्ने छ। यमको भ्यालु कति छ त 2 छ, त 2 इन्टु ओएल भेक्टर प्लस यनको भ्यालु 1 छ, 1 लेख्निरहेको छैन बाई ओपी भेक्टर बाई 2 प्लस 1। अब भन त सर यसमा निकाल्न के भनेको छ सर? यहाँ हामीलाई क्वेसनमा चाहिँ ओके भेक्टरको भ्यालु निकाल्नु पर्ने छ। ओके भेक्टर इज इक्वल टु वाट इन टर्म्स अफ के भनेको छ पोजिसन भेक्टर अफ पोइन्ट पी क्यू एन्ड आर भनेको ओपी भेक्टरको टर्ममा ओक्यू भेक्टरको टर्ममा र ओआर भेक्टरको टर्ममा चाहिँ हामीले के गर्नुपर्ने छ त निकाल्नु पर्ने छ। पी को पोजिसन भेक्टर भनेको ओपी हो, ओपी भेक्टर। क्यू पोइन्टको पोजिसन भेक्टर भनेको ओक्यू भेक्टर हो, आर पोइन्टको पोजिसन भेक्टर भनेको ओआर भेक्टर हो। त्यही भएर यो ओके भेक्टरको भ्यालु चाहिँ ओपी भेक्टर ओक्यू भेक्टर र ओआर भेक्टरको टर्ममा हामीले निकाल्नु पर्ने छ। यो चाहिँ हामीलाई क्वेसनमा सोधेको छ है। मैले त्यही भएर यहाँ ओके भेक्टरको भ्यालु निकाल्दैछु। अब हेर और ओके भेक्टर भनेको के भयो त 2OL भेक्टर प्लस ओपी भेक्टर बाई 2 प्लस 1 3 भयो। अब यसलाई मैले यसरी लेख्न मिल्छ कि ओके भेक्टर भनेको 1/3 2OL भेक्टर प्लस ओपी भेक्टर। अब हेर हामीलाई क्वेसनमा त ओके भेक्टरको भ्यालु निकाल्नु भनेको केमा ओपी ओक्यू र ओआरमा, तर यहाँ त ओएल भेक्टर छ। सो यो ओएल भेक्टरलाई हामीले परिवर्तन गर्न मिल्छ। इक्वेसन 2 मा हेर यहाँ ओएल भेक्टरको ठाउँमा कति लेख्न मिल्ने रहेछ त ओक्यू भेक्टर प्लस ओआर भेक्टर बाई 2 लेख्न मिल्ने रहेछ हैन मिड पोइन्ट थ्योरमबाट। सो हामी यसको भ्यालु राखौँ और ओके भेक्टर इज इक्वल टु 1/3 2 टाइम्स ओएल भेक्टरको नाम ठाउँमा ओक्यू भेक्टर प्लस ओआर भेक्टर बाई 2 भयो अनि प्लस ओपी भेक्टर जस्ताको तस्तै। सो यो 2 र यो 2 क्यान्सल भयो। कति आयो त ओके भेक्टरको भ्यालु 1/3 ओक्यू प्लस ओआर प्लस ओपी आयो। यसलाई मैले यसरी लेख्न मिले ओपी प्लस ओक्यू प्लस ओआर भेक्टर। ल यो नै हाम्रो के भयो त एन्सर भयो। हेर ओके को भ्यालु ओपी ओक्यू र ओआर को टर्ममा आयो भनेपछि यो हाम्रो के भयो त एन्सर भयो। कुरा बुझ्यौ? यस सर। ल यो भेक्टरको क्वेसनहरु चाहिँ अलिकति यो डिरेक्सनको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। सो डिरेक्सन्सहरुको कुरा चाहिँ तिमीले राम्रो तरिकाले बुझ्नुपर्छ है। जबसम्म राम्रो तरिकाले बुझ्दैनौ तबसम्म एकदम गाह्रो हुन्छ। खासमा भन्यो भने यसमा 11 वटा थ्योरम छ। यो 11 वटा थ्योरम हामीले सबै पढ्छौं। तिमीहरुले अब भोलिको क्लासमा आउनु भन्दा अगाडि यो भेक्टरको जुन मैले अगाडिको जतिवटा लेक्चर पढाएको छु लेक्चर 3 लेक्चर 4 र लेक्चर 5 फेरि दोहोर्याएर हेर। बुझेनौ? अझै दोहोर्याएर हेर। 3 चोटी 4 चोटी हेर बल्ल अनि दिमागमा अलिअलि घुस्दै जान्छ। कपीमा कोर्दै गर, लेख्दै गर हैन, आफूले प्र्याक्टिस गर्दै गर अनि याद हुन्छ है।